तिनीहरुको बसमा बस्नु भन्दा त बरु मर्न तयार छौं हामी। म चाहिँ मर्न तयार छु, लाग्छ तपाईहरु पनि मर्न तयार हुनुहुन्छ। त्यसैले एक हूं, यो समयमा बुझौं, एकले अर्कालाई सपोर्ट गरौं। नेपाली एक हूं, नेपाली बीचमा जुन दोषापरण छ नि, जुन एकले अर्कालाई दोष गर्ने प्रवृत्ति छ नि, यो कारण इन्डियाले थाहा पाएको छ। त्यसैले के भन्छ, यी इन्डियाका जनताहरु नै नेपालका जनताहरु नै उनीहरुको लिडरसँग सपोर्ट गर्दैनन्, लिडरलाई सपोर्ट गर्दैनन्। जे पनि गर्न सकिन्छ, मनपरी गर्न सकिन्छ भन्ने छ इन्डियनहरुलाई, भारतीयहरुलाई। तर यो दुःखको कुरा हो, यिनीहरुको सोच गलत छ। हामी कमसेकम अरु केही नभए पनि एक छौं भन्ने कुरा मलाई चाहिँ विश्वास छ। किनकि जब एउटा दाजुभाइलाई दुःख पर्छ नि, चाहे 5 रुपैयाँ होस्, गल्फ कन्ट्रीमा आफूलाई खानालाई 10 रुपैयाँ खल्तीमा छ भने 1 रुपैयाँ पठाउनुहुन्छ अब त्यहाँबाट एकजना दाइले, अर्को ठाउँबाट एकजना दाइले त्यहाँबाट नामै नभनी पठाउनुहुन्छ। यहाँ ठूला ठूला अभियन्ताका त नाम आउँछन्, तर जसले 5 रुपैयाँ 2 रुपैयाँ 1 रुपैयाँ गरेर पठाउनु भएको छ नि, उहाँहरु हो खास अभियन्ता भनेको त। उहाँहरुले पठाउनु भएको देशका लागि गर्नुभएको हेर्नुस् त कति छ। यति दुःख गरेर पनि उहाँहरु यतिसम्म गर्न सक्नुहुन्छ। त्यसैले भन्नुस् त, हामीले यतिखेर पनि नसोचेको कहिले सोच्ने? यो छाती डन्डनी दुख्छ हरेक रात। कतिखेर के हुने भन्ने थाहा छैन। 1 वर्षको भिजा दिन्छ, अर्को वर्ष दिन्छ कि दिँदैन अत्तो पत्तो छैन। पशुपतिनाथ यो वर्षैबाट भाकल गर्न सुरु गर्नुपर्छ। हे प्रभु यस्तो भइदियोस् भन्ने। किनकि हामी लाखौं, 12, 15 लाख, 18 लाख, 20 लाख खर्च गरेर विदेश हिँड्छौं, अनि त्यसको ब्याजको स्याजको प्याजले हामीलाई यतिसम्म दुःख दिन्छ कि हेर्नुस्, हामी 3 वर्षमा बल्ल साउको ऋण तिरिसक्छौं। 3 वर्ष पछाडि 3 वर्ष भिजा दिन्छ कि दिँदैन त्यो पनि थाहा छैन। विद्यार्थी भिसामा आएर गर्नुपर्ने संघर्ष बेग्लै छ, भाषाको समस्याको बेग्लै छ, कति कुराको समस्या छ हेर्नुस् त। गल्फ कन्ट्री गएका दाजुभाइले भने जस्तो काम पाउँदैनन्, एउटा कुरा भनेर लगिन्छ, अर्कै कुरा लाइन्छ। अनि न त इन्स्योरेन्सको कुराहरु आउँछ, न त केहीको कुरा आउँछ, न त जीवन सुरक्षाको कुरा आउँछ। के कसैको जीवनको मूल्य यति थोरै हुन्छ, यति थोरै हुन्छ कि जे मन लाग्यो जे गरे पनि हुन्छ। कोही मर्दा कति हुने अनि कसैको ज्यानको मतलबै नहुने। हामी सबैको जीवन भनेको एकै छ। जीवनको महत्व भनेको चाहे गरिब होस्, चाहे धनी होस्, चाहे जुनसुकै ठुलो विकसित कन्ट्रीमा होस्, चाहे एकदमै सामान्य कन्ट्रीमा दुःख गर्दैको एउटा लेबर होस्, एकै हूं हामी। त्यसैले यो जीवनको महत्वलाई बुझ्न जरुरी छ। अब हाम्रो पालो आएको छ दाजुभाइ तथा दिदीबहिनीहरु। त्यसैले हामी एक हूं, एकजुट हौं अनि अघि बढौं। यतिखेर हामीलाई हाम्रो आमाले बोलाइरहेकी छिन्, हामीलाई भन्दै छिन् मलाई बचाऊ भन्दै छिन्। हामीले आज हिजो तिनै शब्दहरु उठाएकोले, हामीले हाम्रो आवाज उठाएकोले आज हाम्रो लिम्पियादुरा हाम्रो देशको नक्सा प्राउड फिल गर्छौं। हेर्नुस् त, त्यति हुँदा पनि हिजो हाम्रो देश थियो, हाम्रो देश यति धेरै टुक्राइयो कि इन्डियाले आधा भाग त लगिसकेको छ। गढवालदेखि लिएर तपाईको सिक्किमसम्म पनि हाम्रो देश थियो। खोइ आज सिक्किमका दाजुभाइले पनि बिचारा नेपाली बोल्नुहुन्छ, सधैं युद्ध चलिरहेको छ इन्डियासँग, एउटै त्यहीको भूभाग हुँदा पनि उहाँहरु पनि चाहनुहुन्छ खासमा भन्ने भने हामी नेपाली हौं भन्नलाई। तर बाध्यता छ, किनकि सुतेकै ठाउँबाट त सर्लक्कै इन्डियाले लगेर आफ्नो इन्डियन बनाइदियो। बाध्यता छ, उहाँहरुको त्यो बाध्यता हो भन्छु म। गढवालदेखि यहाँसम्मको हाम्रो नेपालको नक्सा हो ग्रेट नेपाल थियो कुनै बेलामा। तर दुःखको कुरा अहिले त्यो छैन। अझै काटिदै गएर नेपालै पुरै आफ्नो बनाउन खोज्दैछ इन्डियाले। त्यसैले ब्याक अफ इन्डिया भनौं, इन्डियालाई सपोर्ट नगरौं, इन्डियाबाट आउने कुरालाई सपोर्ट नगरौं। बन्द होस् सबै कुरा। यदि बन्द हो भने हामी आत्मनिर्भर बन्छौं। हामीलाई लाउनु छैन नि इन्डियन कपडा, हामीलाई इन्डियन कुनै पनि सामग्री युज गर्नु छैन। हामीलाई इन्डियन मुभीहरु हेर्नु छैन। के इन्डियाले हाम्रा नेपाली मुभीहरु लगेर लाउँछ त्यसका थिएटरमा? कहिल्यै लाउँदैन। किन छैनन् र नेपाली दाजुभाइहरु इन्डियामा बस्नु हुने? लाउँदैन नि, कहिल्यै लाउँदैन। के हाम्रा नेपाली कलाकार नराम्रा छन्? यदि राम्रो सुविधा दिने हो, सबै कुरा गर्ने हो भने के नराम्रा छन्? मनिषा कोइराला किन जानुभयो त? सुविधा सम्पूर्ण सबै कुरा भएकोले जानुभयो। के इन्डियाका एकदम टप मुभीहरु खेल्नुभयो। आज तिनै नेपाली एउटी छोरीले आफ्नो राष्ट्रको बारेमा एक ट्विट गर्दाखेरि यतिसम्म घट्या जर्नलिस्टहरु खन्याएर नाना भाती कुरा गरिदैछ। अनि इन्डियाका जर्नलिस्ट के हुन्? टोपे जर्नलिस्टहरु मन परि बोलेका छन्। अनि हाम्रा जर्नलिस्ट दाजुभाइहरु कहाँ जानुभयो?
त्यसको जवाब दिनुस् न। तपाईहरुका जवाब त तिनीहरु भाटौं पुग्छन् नि, हाम्रा पो पुग्दैनन् त। तपाईहरु जर्नलिस्ट हैन, अरु बेला त कुकुर मर, बिरालो मर, यो मर, त्यो भयो भनेर पनि नाना भाती न्यूज लिएर भए नभएका न्यूज लिएर आउनुहुन्थ्यो त। खोइ यतिखेर बोल्नु भएको डरो बोली छैन तपाईहरुको। मैले नपढे पनि, जर्नलिस्टै नपढे पनि आफ्नो आवाज राख्न जानेकी छु। यस्तै बोली धेरै छोरी छन् आफ्नो आवाज राख्न जान्ने। तपाईहरु एउटा जर्नलिस्ट भएको नाताले तपाईहरुको आवाज वर्ल्ड भरि सुनिन्छ। केही भन्न नभए पढ्नुस्, यदि भाषा आउँदैन भने पढ्नुस्, इंग्लिशबाट बन्नुस्, आफ्नै नेपालीबाट भए पनि आफ्नो बुलन्द आवाज दिनुस्, इन्डियालाई एउटा ठक्कर दिने किसिमका आवाजहरु दिनुस्। किन यस्तो गर्नु भएको छ भन्नुस् त? यो मेरो आग्रह हो हाम्रा नेपाली जर्नलिस्ट दाजुभाइहरुलाई पनि, किनभने यिनीहरुले यतिसम्मको दुष्कर्म गरिसके कि अहिले जताततै भाइरल, उनीहरुकै मात्र न्यूजको भाइरल छ। खोइ त त्यसको लागि जवाब दिनुस् न, जवाब दिनुस्। तपाईहरुको जवाबको जरुरी छ तिनीहरुलाई, किनकि एउटी नेपाली छोरीलाई यति धेरै नङ्ग्याउनु भनेको कति सम्भव हो हेर्नुस् त। त्यसैले इन्डियाको अतिबाट अत्याचार भइसकेको छ। यो अत्याचारलाई रोकौं। हामी आफ्नो बाटो, आफ्नो देश, आफ्नो राष्ट्रका लागि आज कयौं दाजुभाइहरु बिचल्लीमा पर्नु भएको छ। म मेरै देशमा फर्किन्छु भन्दै हुनुहुन्छ, म मेरै देशमा के गर्छु भन्दै हुनुहुन्छ। कति दाजुभाइले आफ्नो ज्यान गुमाइसक्नु भयो भन्नुस् त। यतिखेर पनि एक नभएको हामी कहिले हुन्छौं? एक हौं। यतिखेर एकजुट भएर आफ्नै देशमा के गरौं। सबैमा भएको आफूमा भएको योग्यताहरु यतिखेर आफ्नो देशमा प्रयोग गरौं। यदि राष्ट्रले आइज भन्छ भने सबै किसिमका 1 वर्ष यतिसम्म कि तँलाई 1 वर्ष खाना मात्रै दिन्छु, खाना 2 छाक खाना दिन्छु, तर तैले आफ्नो श्रम दान गर्नुपर्छ भनेर एउटा इन्जिनियरलाई बनोस्, डाक्टरलाई बनोस्, पाइलटलाई बनोस्। यदि आफ्नो देश विकास हुन्छ भने सबै आउन तयार हुनुहुन्छ। हुँदा अहिले राष्ट्रलाई यदि आफ्नो इन्डियाको जुन सीमा छ त्यहाँनेरि पर्खाल लाउनलाई गाह्रो हुन्छ भने म एउटा नेपाली चेली भएको नाताले यही तपाईहरुकै अगाडिबाट भन्छु, म एउटा नेपाली छोरीले 1 लाखदेखि 2 लाखसम्म म पनि सरकारलाई सहयोग गर्छु। त्यस्तै सबैजना दिनुहुन्छ। अनि भोलि सबैको हाम्रै विकास हुने हैन। त्यसैले आफ्नो विकासका लागि, आफ्नो देशको विकासका लागि यतिखेर हाम्रो आवाजको जरुरी छ। त्यसैले तपाईहरु पनि पछि नहट्नुस्, आफ्ना आवाजहरु उठाइदिनुस्, आफ्ना आवाज ठाउँसम्म पुर्याइदिनुस्। हामीलाई हिन्दी नआउला तर मोदीलाई यो कुरा देखाउन जरुरी छ। मोदी नै हो जसले यति धेरै हामीमाथि यस्ता नराम्रा घटनाहरु घटाउँदैछ। हाम्री नेपाली आमाको छातीमाथि 80 किलोमिटर सम्म बाटो बनाउँदा पनि हामीलाई पत्तै नदिने, अनि मेरो देश हो भन्ने। जबकि मैले अघि तपाईहरुलाई पनि भने कतिवटा सन्धिहरु छन्, प्रुभ नै छन्। अनि बेच्यो ती सन्धिहरु। यदि बेच्यो कसैले ती कुराहरु मेटाउन खोजेको भने त्यसलाई गलगत्याएर बाहिर निकालौं। अनि त्यसलाई पनि व्यवस्था गर्न, चाहे त्यो नेपाली नै किन होस्, चाहे नेपालको लिडरै किन नहोस्, तर यो जरुरी छ। हामीलाई हाम्री आमा बचाउनु छ, हाम्रो देश हामी आफैले बचाउनु छ। हेर्नुस्, अरूले बचाउँदैन। यतिखेर इन्डियाको कालो नजर लागेको छ हाम्रो राष्ट्रमाथि। त्यसैले यो कालो नजरबाट हटाउँ। चाइनामाथि दोषारोपण दिँदैछ, चाइनाले यस्तो गर उस्तो गर भन्छ। कति हुने हामी निर्भर चाइना इन्डिया, चाइना भारत। खै हाम्रो आफ्नै अस्तित्व। नेपालले आफै गर्छ, आफै खान्छ, आफै उत्पादन गर्छ। सानो देश त हराभरा छ। यदि हामीले आफ्नै देशमा उत्पादन गर्यौं भने हामी सबै 3 करोड नेपालीलाई पुग्छ र त्यही उत्पादन गर्ने डाक्टर, इन्जिनियर, पाइलट सबै त्यही हुनुहुन्छ, त्यही आउनुहुन्छ। केही जरुरत पर्दैन अरु ठाउँमा। अमेरिका जानुभयो, ठूला देश जानुभयो, ठूला पैसा कमाउनु, धेरै पैसा कमाउनु भयो, तर पनि आत्माले सधैँ आफ्नै देश फर्की भन्छ। त्यस्ता दाजुभाइले आउन फर्किन पाउनु भएको छैन र कमाएका दाजुभाइले पनि मेरै देशमा म लगानी गर्छु भन्दा खोइ त लगानी गर्ने खोइ त वातावरण दिएको। त्यो वातावरण हामीले तयार पारौं न। खोइ त यस्तो भएको। जबकि त्यो वातावरण नै छैन। वातावरण तयार पारौं, आफ्नै देशमा केही गरौं, सबैजना एकजुट हौं। हामी हाम्रो देश सुधार्न सक्छौं। हामीले हाम्रो देशलाई स्वर्गको टुक्रा बनाउन सक्छौं। ओहो, नेपाल त यस्तो थियो 2020 सम्म, 2020 पछि 21 मा यस्तो नराम्रो अवस्था थियो। 22 देखि त हेर्नुस् त भन्यास् न, 22 मा हाम्रो देशको मुहार फेरियोस्। कति खुसी लाग्छ होला। मलाई बस्न पटक्कै मन छैन विदेशमा। न आमा बुवासँग भेट हुन्छ, एकैछिन सपना नराम्रो देखो भने पनि ला के भयो नि भन्ने हुन्छ। काममा नराम्रो भन्ने अनि मन नमज्जाले दुख्छ। आमा बुवाले जिन्दगीमा कहिले गाली गर्नु भएन होला, काम गर्ने ठाउँमा 1000 गाली सहनु पर्छ।
तर पनि मुन्टो झुकाएर दुखी भएर सरी भन्दै आफैले त्यसलाई सुधार्नु पर्छ। त्यो हुन्थ्यो आफ्नो देशमा भएको भए गर्वले भन्थ्यो होला, म कमसे कम मेरो दुखेको मुटु छ भने घरमा गएर आमाको काखमा रुन पाउँथ्यो होला। खै त त्यो आज 7 वर्ष 8 वर्ष भइसक्यो अर्काको देशमा भासिएको। म जान्छु फर्किन्छु भन्दा भन्दै पनि भासिएको छु। किनकि देशको अवस्थाको कारणले गर्दा भइरहेको छ यो सबै कुरा। त्यसैले यतिखेर हामी फर्कौं, सबैजना आफ्नो राष्ट्र जाउँ र देशले पनि एउटा सही ठोस निर्णय दियोस् अनि आफ्ना जति पनि बुलन्द आवाज भएका जति पनि कर्मशील हातहरू छन् सबैलाई फर्काओस्। आफूले सकेको कुरा गर्ने हो, आफूले गर्न जानेको कुरा गर्ने हो, आफूले आफ्नो हिम्मतलाई अगाडि बढाएर जाने हो। किन गर्न सक्दैनौ? सबैले गर्न सकेका छन्। खै जापानले आफ्नो आफ्नै तरिकाले विकास गरेको छ, अमेरिकाले आफ्नै तरिकाले विकास गरेका थिए। के यिनीहरू सुरुमै यस्तो देश थिए त? पक्कै पनि थिएनन् होला। किनकि यहाँको ट्याक्सको व्यवस्था राम्रो छ, सबै कुरा रुल एन्ड रेगुलेसनहरू राम्रो छ, सबैले फलो गर्छ, त्यही अनुसार बढ्छ। जापान तिनीहरूको बसमा बस्नु भन्दा त बरु मर्न तयार छौं हामी। म चाहिँ मर्न तयार छु, लाग्छ तपाईहरु पनि मर्न तयार हुनुहुन्छ। त्यसैले एक हूं, यो समयमा बुझौं, एकले अर्कालाई सपोर्ट गरौं, नेपाली एक हूं। नेपाली बीचमा जुन दोषापरण छ नि, जुन एकले अर्कालाई दोष गर्ने प्रवृत्ति छ नि, यो कारण इन्डियाले थाहा पाएको छ। त्यसैले के भन्छ, यी इन्डियाका जनताहरू नै नेपालका जनताहरू नै उनीहरुको लिडरसँग सपोर्ट गर्दैनन्, लिडरलाई सपोर्ट गर्दैन। जे पनि गर्न सकिन्छ, मनपरी गर्न सकिन्छ भन्ने छ इन्डियनहरुलाई, भारतीयहरुलाई। तर यो दुःखको कुरा हो, यिनीहरुको सोच गलत छ। हामी कमसे कम अरु केही नभए पनि एक छौं भन्ने कुरा मलाई चाहिँ विश्वास छ। किनकि जब एउटा दाजुभाइलाई दुःख पर्छ नि, चाहे 5 रुपैयाँ होस्, गल्फ कन्ट्रीमा आफूलाई खानालाई 10 रुपैयाँ खल्तीमा छ भने 1 रुपैयाँ पठाउनुहुन्छ त्यहाँबाट एकजना दाइले, अर्को ठाउँबाट एकजना दाइले त्यहाँबाट नामै नभनी पठाउनुहुन्छ। यहाँ ठूला अभियन्ताका त नाम आउँछन्, तर जसले 5 रुपैयाँ 2 रुपैयाँ 1 रुपैयाँ गरेर पठाउनु भएको छ नि, उहाँहरू हो खास अभियन्ता भनेको त। उहाँहरूले पठाउनु भएको देशका लागि गर्नुभएको हेर्नुस् त कति छ। यति दुःख गरेर पनि उहाँहरू यतिसम्म गर्न सक्नुहुन्छ। त्यसैले भन्नुस् त, हामीले यतिखेर पनि नसोचेको कहिले सोच्ने? यो छाती डन्डनी दुख्छ हरेक रात, कतिखेर के हुने भन्ने थाहा छैन। 1 वर्षको भिजा दिन्छ, अर्को वर्ष दिन्छ कि दिँदैन अत्तो पत्तो छैन। पशुपतिनाथ यो वर्षैबाट भाकल गर्न सुरु गर्नुपर्छ, हे प्रभु यस्तो भइदियोस् भन्ने। किनकि हामी लाखौं 12, 15 लाख, 18 लाख, 20 लाख खर्च गरेर विदेश हिँड्छौं, अनि त्यसको ब्याजको स्याजको प्याजले हामीलाई यतिसम्म दुःख दिन्छ कि हेर्नुस्, हामी 3 वर्षमा बल्ल साउको ऋण तिरिसक्छौं। 3 वर्ष पछाडि 3 वर्ष भिजा दिन्छ कि दिँदैन त्यो पनि थाहा छैन। विद्यार्थी भिसामा आएर गर्नुपर्ने संघर्ष बेग्लै छ, भाषाको समस्याको बेग्लै छ, कति कुराको समस्या छ हेर्नुस् त। गल्फ कन्ट्री गएका दाजुभाइले भने जस्तो काम पाउँदैनन्, एउटा कुरा भनेर लगिन्छ अर्कै कुरा लाइन्छ। अनि न त इन्स्योरेन्सको कुराहरू आउँछ, न त केहीको कुरा आउँछ, न त जीवन सुरक्षाको कुरा आउँछ। के कसैको जीवनको मूल्य यति थोरै हुन्छ कि जे मन लाग्यो जे गरे पनि हुन्छ? कोही मर्दा कति हुने अनि कसैको ज्यानको मतलबै नहुने? हामी सबैको जीवन भनेको एकै छ। जीवनको महत्व भनेको चाहे गरिब होस्, चाहे धनी होस्, चाहे जुनसुकै ठुलो विकसित कन्ट्रीमा होस्, चाहे एकदमै सामान्य कन्ट्रीमा दुःख गर्दैको एउटा लेबर होस्, एकै हूं हामी। त्यसैले यो जीवनको महत्वलाई बुझ्न जरुरी छ। अब हाम्रो पालो आएको छ दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसैले हामी एक हूं, एकजुट हौं अनि अघि बढौं। यतिखेर हामीलाई हाम्रो आमाले बोलाइरहेकी छिन्, हामीलाई भन्दै छिन् मलाई बचाऊ भन्दै छिन्। हामीले आज हिजो तिनै शब्दहरू उठाएकोले, हामीले हाम्रो आवाज उठाएकोले आज हाम्रो लिम्पियाधुरा हाम्रो देशको नक्सा प्राउड फिल गर्छौं। हेर्नुस् त, त्यति हुँदा पनि हिजो हाम्रो देश थियो, हाम्रो देश यति धेरै टुक्राइयो कि इन्डियाले आधा भाग त लगिसकेको छ। गढवालदेखि लिएर तपाईको सिक्किमसम्म पनि हाम्रो देश थियो। खोइ आज सिक्किमका दाजुभाइले पनि बिचारा नेपाली बोल्नुहुन्छ, सधैं युद्ध चलिरहेको छ इन्डियासँग, एउटै त्यहीको भूभाग हुँदा पनि उहाँहरू पनि चाहनुहुन्छ खासमा भन्ने भने हामी नेपाली हौं भन्नलाई। तर बाध्यता छ, किनकि सुतेकै ठाउँबाट त सर्लक्कै इन्डियाले लगेर आफ्नो इन्डियन बनाइदियो। बाध्यता छ, उहाँहरूको त्यो बाध्यता हो भन्छु म। गढवालदेखि यहाँसम्मको हाम्रो नेपालको नक्सा हो, ग्रेट नेपाल थियो कुनै बेलामा। तर दुःखको कुरा अहिले त्यो छैन। अझै काटिँदै गएर नेपालै पुरै आफ्नो बनाउन खोज्दैछ इन्डियाले।
त्यसैले ब्याक अफ इन्डिया भनौँ, इन्डियालाई सपोर्ट नगरौँ, इन्डियाबाट आउने कुरालाई सपोर्ट नगरौँ, बन्द होस् सबै कुरा। यदि बन्द हो भने हामी आत्मनिर्भर बन्छौँ। हामीलाई लाउनु छैन नि इन्डियन कपडा, हामीलाई इन्डियन कुनै पनि सामग्री युज गर्नु छैन। हामीलाई इन्डियन मुभीहरू हेर्नु छ नि, के इन्डियाले हाम्रा नेपाली मुभीहरू लगेर लाउँछ त्यसका थिएटरमा? कहिल्यै लाउँदैन। किन छैनन् र नेपाली दाजुभाइहरू इन्डियामा बस्नुहुने? लाउँदैन नि, कहिल्यै लाउँदैन। के हाम्रा नेपाली कलाकार नराम्रा छन्? यदि राम्रो सुविधा दिने हो, सबै कुरा गर्ने हो भने के नराम्रा छन्? मनिषा कोइराला किन जानुभयो त? सुविधा सम्पूर्ण सबै कुरा भएकोले जानुभयो। के इन्डियाका एकदम टप मुभीहरू खेल्नुभयो। आज तिनै नेपाली एउटी छोरीले आफ्नो राष्ट्रको बारेमा एक ट्विट गर्दाखेरि यतिसम्म घट्या जर्नालिस्टहरू खन्याएर नानाभाती कुरा गरिँदैछ। अनि इन्डियाका जर्नालिस्ट के हुन्? टोपे जर्नालिस्टहरू मन परि बोलेका छन्। अनि हाम्रा जर्नलिस्ट दाजुभाइहरू कहाँ जानुभयो? त्यसको जवाब दिनुस् न। तपाईहरुका जवाब त तिनीहरु भाटौं पुग्छन् नि, हाम्रा पो पुग्दैनन् त। तपाईहरु जर्नलिस्ट हैन, अरु बेला त कुकुर मर, बिरालो मर, यो मर, त्यो भयो भनेर पनि नाना भाती न्यूज लिएर भए नभएका न्यूज लिएर आउनुहुन्थ्यो त। खोइ यतिखेर बोल्नु भएको? डरो बोली छैन तपाईहरुको? मैले नपढे पनि, जर्नलिस्टै नपढे पनि आफ्नो आवाज राख्न जानेकी छु। यस्तै बोली धेरै छोरी छन् आफ्नो आवाज राख्न जान्ने। तपाईहरु एउटा जर्नलिस्ट भएको नाताले तपाईहरुको आवाज वर्ल्ड भरि सुनिन्छ। केही भन्न नभए पढ्नुस्, यदि भाषा आउँदैन भने पढ्नुस्, इंग्लिशबाट भन्नुस्, आफ्नै नेपालीबाट भए पनि आफ्नो बुलन्द आवाज दिनुस्। इन्डियालाई एउटा ठक्कर दिने किसिमका आवाजहरू दिनुस्। किन यस्तो गर्नु भएको छ भन्नुस् त? यो मेरो आग्रह हो हाम्रा नेपाली जर्नलिस्ट दाजुभाइहरूलाई पनि। किनभने यिनीहरूले यतिसम्मको दुष्कर्म गरिसके कि अहिले जताततै भाइरल, उनीहरुकै मात्र न्यूजको भाइरल छ। खोइ त त्यसको लागि जवाब दिनुस् न, जवाब दिनुस्। तपाईहरुको जवाबको जरुरी छ तिनीहरुलाई। किनकि एउटी नेपाली छोरीलाई यति धेरै नङ्ग्याउनु भनेको कति सम्भव हो हेर्नुस् त। त्यसैले इन्डियाको अतिबाट अत्याचार भइसकेको छ। यो अत्याचारलाई रोकौं। हामी आफ्नो बाटो, आफ्नो देश, आफ्नो राष्ट्रका लागि आज कयौं दाजुभाइहरू बिचल्लीमा पर्नु भएको छ। म मेरै देशमा फर्किन्छु भन्दै हुनुहुन्छ, म मेरै देशमा के गर्छु भन्दै हुनुहुन्छ। कति दाजुभाइले आफ्नो ज्यान गुमाइसक्नु भयो भन्नुस् त। यतिखेर पनि एक नभएको हामी कहिले हुन्छौं? एक हौं। यतिखेर एकजुट भएर आफ्नै देशमा के गरौं? सबैमा भएको आफूमा भएको योग्यताहरू यतिखेर आफ्नो देशमा प्रयोग गरौं। यदि राष्ट्रले आइज भन्छ भने सबै किसिमका 1 वर्ष यतिसम्म कि तँलाई 1 वर्ष खाना मात्रै दिन्छु, खाना 2 छाक खाना दिन्छु, तर तैले आफ्नो श्रम दान गर्नुपर्छ भनेर एउटा इन्जिनियरलाई भनोस्, डाक्टरलाई भनोस्, पाइलटलाई भनोस्, यदि आफ्नो देश विकास हुन्छ भने सबै आउन तयार हुनुहुन्छ। हुँदा अहिले राष्ट्रलाई यदि आफ्नो इन्डियाको जुन सीमा छ त्यहाँनेरि पर्खाल लाउनलाई गाह्रो हुन्छ भने म एउटा नेपाली चेली भएको नाताले यही तपाईहरुकै अगाडिबाट भन्छु, म एउटा नेपाली छोरीले 1 लाखदेखि 2 लाखसम्म म पनि दिन सक्छु, म पनि सरकारलाई सहयोग गर्छु। त्यस्तै सबैजना दिनुहुन्छ। अनि भोलि सबै हाम्रै विकास हुने हैन। त्यसैले आफ्नो विकासका लागि, आफ्नो देशको विकासका लागि यतिखेर हाम्रो आवाजको जरुरी छ। त्यसैले तपाईहरु पनि पछि नहट्नुस्, आफ्ना आवाजहरू उठाइदिनुस्, आफ्ना आवाज ठाउँसम्म पुर्याइदिनुस्। हामीलाई हिन्दी नआउला तर मोदीलाई यो कुरा देखाउन जरुरी छ। मोदी नै हो जसले यति धेरै हामीमाथि यस्ता नराम्रा घटनाहरू घटाउँदैछ। हाम्रै हाम्री नेपाली आमाको छातीमाथि 80 किलोमिटर सम्म बाटो बनाउँदा पनि हामीलाई पत्तै नदिने। अनि मेरो देश हो भन्ने। जबकि मैले अघि तपाईहरुलाई पनि भने कतिवटा सन्धिहरू छन्, प्रुभ नै छन्। अनि बेच्यो ती सन्धिहरू। यदि बेच्यो कसैले ती कुराहरू मेटाउन खोजेको भने त्यसलाई गलगत्याएर बाहिर निकालौं। अनि त्यसलाई पनि व्यवस्था गर्न, चाहे त्यो नेपाली नै किन होस्, चाहे नेपालको लिडरै किन नहोस्, तर यो जरुरी छ। हामीलाई हाम्री आमा बचाउनु छ, हाम्रो देश हामी आफैले बचाउनु छ। हेर्नुस्, अरूले बचाउँदैन। यतिखेर इन्डियाको कालो नजर लागेको छ हाम्रो राष्ट्रमाथि। त्यसैले यो कालो नजरबाट हटाउँ। चाइनामाथि दोषारोपण दिँदैछ। चाइनाले यस्तो गर उस्तो गर भन्छ। कति हुने हामी निर्भर? चाइना इन्डिया, चाइना भारत। खै हाम्रो आफ्नै अस्तित्व। नेपालले आफै गर्छ, आफै खान्छ, आफै उत्पादन गर्छ। सानो देश त हराभरा छ। यदि हामीले आफ्नै देशमा उत्पादन गर्यौं भने हामी सबै 3 करोड नेपालीलाई पुग्छ। र त्यही उत्पादन गर्ने डाक्टर, इन्जिनियर, पाइलट सबै त्यही हुनुहुन्छ, त्यही आउनुहुन्छ। केही जरुरत पर्दैन अरु
अरू ठाउँमा अमेरिका जानुभयो, ठुला ठुला देश जानुभयो, ठुला ठुला पैसा कमाउनु, धेरै धेरै पैसा कमाउनु भयो, तर पनि आत्माले सधैँ आफ्नै देश फर्की भन्छ। त्यस्ता दाजुभाइले आउन फर्किन पाउनु भएको छैन र कमाएका दाजुभाइले पनि मेरै देशमा म लगानी गर्छु भन्दा खोइ त लगानी गर्ने खोइ त वातावरण दिएको, त्यो वातावरण हामीले तयार पारौँ न, खोइ त यस्तो भएको। जबकि त्यो वातावरण नै छैन, वातावरण तयार पारौँ, आफ्नै देशमा केही गरौँ, सबैजना एकजुट हौँ, हामी हाम्रो देश सुधार्न सक्छौँ, हामीले हाम्रो देशलाई स्वर्गको टुक्रा बनाउन सक्छौँ। ओहो नेपाल त यस्तो थियो 2020 सम्म, 2020 पछि 21 मा यस्तो नराम्रो अवस्था थियो, 22 देखि त हेर्नुस् त भन्ने 22 मा हाम्रो देशको मुहार फेरियोस्, कति खुसी लाग्छ होला। मलाई बस्न पटक्कै मन छैन विदेशमा, न आमा बुवासँग भेट हुन्छ, एकैछिन सपना नराम्रो देखो भने पनि ला के भयो नि भन्ने हुन्छ, काममा नराम्रो भन्ने अनि मन नमज्जाले दुख्छ। आमा बुवाले जिन्दगीमा कहिले गाली गर्नु भएन होला, काम गर्ने ठाउँमा 1000 गाली सहनु पर्छ, तर पनि मुन्टो झुकाएर दुखी भएर सरी भन्दै आफैले त्यसलाई सुधार्नु पर्छ। त्यो हुन्थ्यो आफ्नो देशमा भएको भए गर्वले भन्थ्यो होला, म कमसे कम मेरो दुखेको मुटु छ भने घरमा गएर आमाको काखमा रुन पाउँथ्यो होला। खोइ त त्यो आज 7 वर्ष 8 वर्ष भइसक्यो अर्काको देशमा भासिएको, म जान्छु फर्किन्छु भन्दा भन्दै पनि भासिएकै छु। किनकि देशको अवस्थाको कारणले गर्दा भइरहेको छ यो सबै कुरा। त्यसैले यतिखेर हामी फर्कौं, सबैजना आफ्नो राष्ट्र जाउँ र देशले पनि एउटा सही ठोस निर्णय दियोस् अनि आफ्ना जति पनि बुलन्द आवाज भएका जति पनि कर्मशील हातहरू छन् सबैलाई फर्काओस्। आफूले सकेको कुरा गर्ने हो, आफूले गर्न जानेको कुरा गर्ने हो, आफूले आफ्नो हिम्मतलाई अगाडि बढाएर जाने हो। किन गर्न सक्दैनौ? सबैले गर्न सकेका छन्। खै जापानले आफ्नै तरिकाले विकास गरेको छ, अमेरिकाले आफ्नै तरिकाले विकास गरेका थिए। के यिनीहरू सुरुमै यस्तो देश थिए त? पक्कै पनि थिएनन् होला, किनकि यहाँको ट्याक्सको व्यवस्था राम्रो छ, सबै कुरा रुल एन्ड रेगुलेसनहरू राम्रो छ, सबैले फलो गर्छ, त्यही अनुसार बढ्छ। जापान तिनीहरूको बसमा बस्नु भन्दा त बरु मर्न तयार छौँ हामी। म चाहिँ मर्न तयार छु, लाग्छ तपाईँहरू पनि मर्न तयार हुनुहुन्छ। त्यसैले एक हौं, यो समयमा बुझौं, एकले अर्कालाई सपोर्ट गरौं, नेपाली एक हौं। नेपाली बीचमा जुन दोषापरण छ नि, जुन एकले अर्कालाई दोष गर्ने प्रवृत्ति छ नि, यो कारण इन्डियाले थाहा पाएको छ। त्यसैले के भन्छ, यी इन्डियाका जनताहरू नै नेपालका जनताहरू नै उनीहरूको लिडरसँग सपोर्ट गर्दैनन्, लिडरलाई सपोर्ट गर्दैन। जे पनि गर्न सकिन्छ, मनपरी गर्न सकिन्छ भन्ने छ इन्डियनहरूलाई, भारतीयहरूलाई। तर यो दुःखको कुरा हो, यिनीहरूको सोच गलत छ। हामी कमसे कम अरू केही नभए पनि एक छौं भन्ने कुरा मलाई चाहिँ विश्वास छ। किनकि जब एउटा दाजुभाइलाई दुःख पर्छ नि, चाहे 5 रुपियाँ होस्, गल्फ कन्ट्रीमा आफूलाई खानालाई 10 रुपियाँ खल्तीमा छ भने 1 रुपियाँ पठाउनुहुन्छ त्यहाँबाट एकजना दाइले, अर्को ठाउँबाट एकजना दाइले त्यहाँबाट नामै नभनी पठाउनुहुन्छ। यहाँ ठुला ठुला अभियन्ताका त नाम आउँछन्, तर जसले 5 रुपियाँ 2 रुपियाँ 1 रुपियाँ गरेर पठाउनु भएको छ नि, उहाँहरू हो खास अभियन्ता भनेको त। उहाँहरूले पठाउनु भएको देशका लागि गर्नुभएको हेर्नुस् त कति छ। यति दुःख गरेर पनि उहाँहरू यतिसम्म गर्न सक्नुहुन्छ। त्यसैले भन्नुस् त, हामीले यतिखेर पनि नसोचेको कहिले सोच्ने? यो छाती डन्डनी दुख्छ हरेक रात, कतिखेर के हुने भन्ने थाहा छैन। 1 वर्षको भिजा दिन्छ, अर्को वर्ष दिन्छ कि दिँदैन अत्तो पत्तो छैन। पशुपतिनाथ यो वर्षैबाट भाकल गर्न सुरु गर्नुपर्छ, हे प्रभु यस्तो भइदियोस् भन्ने। किनकि हामी लाखौं, 12, 15 लाख, 18 लाख, 20 लाख खर्च गरेर विदेश हिँड्छौं, अनि त्यसको ब्याजको स्याजको प्याजले हामीलाई यतिसम्म दुःख दिन्छ कि हेर्नुस्, हामी 3 वर्षमा बल्ल साउको ऋण तिरिसक्छौं। 3 वर्ष पछाडि 3 वर्ष भिजा दिन्छ कि दिँदैन त्यो पनि थाहा छैन। विद्यार्थी भिसामा आएर गर्नुपर्ने संघर्ष बेग्लै छ, भाषाको समस्याको बेग्लै छ, कति कुराको समस्या छ हेर्नुस् त। गल्फ कन्ट्री गएका दाजुभाइले भने जस्तो काम पाउँदैनन्, एउटा कुरा भनेर लगिन्छ, अर्कै कुरा लाइन्छ। अनि न त इन्सुरेन्सको कुराहरू आउँछ, न त केहीको कुरा आउँछ, न त जीवन सुरक्षाको कुरा आउँछ। के कसैको जीवनको मूल्य यति थोरै हुन्छ कि जे मन लाग्यो जे गरे पनि हुन्छ? कोही मर्दा कति हुने अनि कसैको ज्यानको मतलबै नहुने? हामी सबैको जीवन भनेको एकै छ। जीवनको महत्व भनेको चाहे गरिब होस्, चाहे धनी होस्, चाहे जुनसुकै ठुलो विकसित कन्ट्रीमा होस्, चाहे एकदमै सामान्य कन्ट्रीमा दुःख गर्दैको एउटा लेबर होस्,
एकै हौं हामी। त्यसैले यो जीवनको महत्त्वलाई बुझ्न जरुरी छ। अब हाम्रो पालो आएको छ दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसैले हामी एक हौं, एकजुट हौं अनि अघि बढौं। यतिखेर हामीलाई हाम्रो आमाले बोलाइरहेकी छिन्, हामीलाई भन्दै छिन् मलाई बचाऊ भन्दै छिन्। हामीले आज हिजो तिनै शब्दहरू उठाएकोले, हामीले हाम्रो आवाज उठाएकोले आज हाम्रो लिम्पियाधुरा हाम्रो देशको नक्सा प्राउड फिल गर्छौं। हेर्नुस् त, त्यति हुँदा पनि हिजो हाम्रो देश थियो, हाम्रो देश यति धेरै टुक्राइयो कि इन्डियाले आधा भाग त लगिसकेको छ। गढवालदेखि लिएर तपाईको सिक्किमसम्म पनि हाम्रो देश थियो। खोइ आज सिक्किमका दाजुभाइले पनि बिचारा नेपाली बोल्नुहुन्छ, सधैँ युद्ध चलिरहेको छ इन्डियासँग, एउटै त्यहीँको भूभाग हुँदा पनि उहाँहरू पनि चाहनुहुन्छ खासमा भन्ने भने हामी नेपाली हौं भन्नलाई। तर बाध्यता छ, किनकि सुतेकै ठाउँबाट त सर्लक्कै इन्डियाले लगेर आफ्नो इन्डियन बनाइदियो। बाध्यता छ, उहाँहरूको त्यो बाध्यता हो भन्छु म। गढवालदेखि यहाँसम्मको हाम्रो नेपालको नक्सा हो, ग्रेट नेपाल थियो कुनै बेलामा। तर दुःखको कुरा अहिले त्यो छैन। अझै काटिँदै गएर नेपालै पुरै आफ्नो बनाउन खोज्दैछ इन्डियाले। त्यसैले ब्याक अफ इन्डिया भनौं, इन्डियालाई सपोर्ट नगरौं, इन्डियाबाट आउने कुरालाई सपोर्ट नगरौं, बन्द होस् सबै कुरा। यदि बन्द हो भने हामी आत्मनिर्भर बन्छौं। हामीलाई लाउनु छैन नि इन्डियन कपडा, हामीलाई इन्डियन कुनै पनि सामग्री युज गर्नु छैन। हामीलाई इन्डियन मुभीहरू हेर्नु छैन के? इन्डियाले हाम्रा नेपाली मुभीहरू लगेर लाउँछ त्यसका थिएटरमा? कहिल्यै लाउँदैन। किन छैनन् र नेपाली दाजुभाइहरू इन्डियामा बस्नु हुने? लाउँदैन नि, कहिल्यै लाउँदैन। के हाम्रा नेपाली कलाकार नराम्रा छन्? यदि राम्रो सुविधा दिने हो, सबै कुरा गर्ने हो भने के नराम्रा छन्? मनिषा कोइराला किन जानुभयो त? सुविधा सम्पूर्ण सबै कुरा भएकोले जानुभयो के? इन्डियाका एकदम टप मुभीहरू खेल्नुभयो। आज तिनै नेपाली एउटी छोरीले आफ्नो राष्ट्रको बारेमा एक ट्विट गर्दाखेरि यतिसम्म घट्या जर्नालिस्टहरू खन्याएर नाना भाती कुरा गरिदैछ। अनि इन्डियाका जर्नालिस्ट के हुन्? टोपे जर्नालिस्टहरू मन परि बोलेका छन्। अनि हाम्रा जर्नलिस्ट दाजुभाइहरू कहाँ जानुभयो? त्यसको जवाब दिनुस् न। तपाईहरुका जवाब त तिनीहरु भाटौं पुग्छन् नि, हाम्रा पो पुग्दैनन् त। तपाईहरु जर्नलिस्ट हैन, अरु बेला त कुकुर मर, बिरालो मर, यो मर, त्यो भयो भनेर पनि नाना भाती न्यूज लिएर भए नभएका न्यूज लिएर आउनुहुन्थ्यो त। खोइ यतिखेर बोल्नु भएको डरो बोली छैन तपाईहरुको? मैले नपढे पनि, जर्नलिस्टै नपढे पनि आफ्नो आवाज राख्न जानेकी छु। यस्तै बोली धेरै छोरी छन् आफ्नो आवाज राख्न जान्ने। तपाईहरु एउटा जर्नलिस्ट भएको नाताले तपाईहरुको आवाज वर्ल्ड भरि सुनिन्छ। केही भन्न भए पढ्नुस्, यदि भाषा आउँदैन भने पढ्नुस्, इंग्लिशबाट बन्नुस्, आफ्नै नेपालीबाट भए पनि आफ्नो बुलन्द आवाज दिनुस्। इन्डियालाई एउटा ठक्कर दिने किसिमका आवाजहरू दिनुस्। किन यस्तो गर्नु भएको छ भन्नुस् त? यो मेरो आग्रह हो हाम्रा नेपाली जर्नलिस्ट दाजुभाइहरूलाई पनि, किनभने यिनीहरूले यतिसम्मको दुष्कर्म गरिसके कि अहिले जताततै भाइरल, उनीहरुकै मात्र न्यूजको भाइरल छ। खोइ त त्यसको लागि जवाब दिनुस् न, जवाब दिनुस्। तपाईहरुको जवाबको जरुरी छ तिनीहरुलाई, किनकि एउटी नेपाली छोरीलाई यति धेरै नङ्ग्याउनु भनेको कति सम्भव हो? हेर्नुस् त। त्यसैले इन्डियाको अति बडा अत्याचार भइसकेको छ। यो अत्याचारलाई रोकौं। हामी आफ्नो बाटो, आफ्नो देश, आफ्नो राष्ट्रका लागि आज कयौं दाजुभाइहरू बिचल्लीमा पर्नु भएको छ। म मेरै देशमा फर्किन्छु भन्दै हुनुहुन्छ, म मेरै देशमा के गर्छु भन्दै हुनुहुन्छ। कति दाजुभाइले आफ्नो ज्यान गुमाइसक्नु भयो भन्नुस् त। यतिखेर पनि एक नभएको हामी कहिले हुन्छौं? एक हौं। यतिखेर एकजुट भएर आफ्नै देशमा के गरौं? सबैमा भएको आफूमा भएको योग्यताहरू यतिखेर आफ्नो देशमा प्रयोग गरौं। यदि राष्ट्रले आइज भन्छ भने सबै किसिमका 1 वर्ष यतिसम्म कि तँलाई 1 वर्ष खाना मात्रै दिन्छु, खाना 2 छाक खाना दिन्छु, तर तैले आफ्नो श्रम दान गर्नुपर्छ भनेर एउटा इन्जिनियरलाई भनोस्, डाक्टरलाई भनोस्, पाइलटलाई भनोस्, यदि आफ्नो देश विकास हुन्छ भने सबै आउन तयार हुनुहुन्छ। हुँदा अहिले राष्ट्रलाई यदि आफ्नो इन्डियाको जुन सीमा छ त्यहाँनेरि पर्खाल लाउनलाई गाह्रो हुन्छ भने म एउटा नेपाली चेली भएको नाताले यही तपाईहरुकै अगाडिबाट भन्छु, म एउटा नेपाली छोरीले 1 लाखदेखि 2 लाखसम्म म पनि सरकारलाई सहयोग गर्छु। त्यस्तै सबैजना दिनुहुन्छ। अनि भोलि सबैको हाम्रै विकास हुने हैन? त्यसैले आफ्नो विकासका लागि, आफ्नो देशको विकासका लागि यतिखेर हाम्रो आवाजको जरुरी छ। त्यसैले तपाईहरु पनि पछि नहट्नुस्, आफ्ना आवाजहरु उठाइदिनुस्, आफ्ना आवाज ठाउँसम्म पुर्याइदिनुस्। हामीलाई हिन्दी नआउला, तर मोदीलाई यो कुरा देखाउन जरुरी छ। मोदी नै हो जसले यति धेरै हामीमाथि यस्ता नराम्रा घटनाहरू घटाउँदैछ।
हाम्रै आमा हाम्री नेपाली आमाको छातीमाथि 80 किलोमिटर सम्म बाटो बनाउँदा पनि हामीलाई पत्तै नदिने, अनि मेरो देश हो भन्ने। जबकि मैले अघि तपाईहरुलाई पनि भने कतिवटा सन्धिहरु छन्, प्रुभ नै छन्। अनि बेच्यो ती सन्धिहरु। यदि बेच्यो कसैले ती कुराहरु मेटाउन खोजेको अनि त्यसलाई गलगत्याएर बाहिर निकालौं, अनि त्यसलाई पनि व्यवस्था गर्न, चाहे त्यो नेपाली नै किन होस्, चाहे नेपालको लिडरै किन नहोस्। तर यो जरुरी छ, हामीलाई हाम्री आमा बचाउनु छ, हाम्रो देश हामी आफैले बचाउनु छ। हेर्नुस्, अरूले बचाउँदैन। यतिखेर इन्डियाको कालो नजर लागेको छ हाम्रो राष्ट्रमाथि। त्यसैले यो कालो नजरबाट हटाउँ। चाइनामा चाहिँ दोषारोपण दिँदैछ, चाइनाले यस्तो गर उस्तो गर भन्छ। कति हुने हामी निर्भर चाइना इन्डिया, चाइना भारत। खै हाम्रो आफ्नै अस्तित्व। नेपालले आफै गर्छ, आफै खान्छ, आफै उत्पादन गर्छ। सानो देश त हराभरा छ। यदि हामीले आफ्नै देशमा उत्पादन गर्यौं भने हामी सबै 3 करोड नेपालीलाई पुग्छ। र त्यही उत्पादन गर्ने डाक्टर, इन्जिनियर, पाइलट सबै त्यही हुनुहुन्छ, त्यही आउनुहुन्छ। केही जरुरत पर्दैन अरु ठाउँमा। अमेरिका जानुभयो, ठूला देश जानुभयो, ठूला पैसा कमाउनु, धेरै पैसा कमाउनु भयो, तर पनि आत्माले सधैँ आफ्नै देश फर्की भन्छ। त्यस्ता दाजुभाइले आउन फर्किन पाउनु भएको छैन। र कमाएका दाजुभाइले पनि मेरै देशमा म लगानी गर्छु भन्दा खोइ त लगानी गर्ने वातावरण दिएको, त्यो वातावरण हामीले तयार पारौं न। खोइ त यस्तो भएको। जबकि त्यो वातावरण नै छैन। वातावरण तयार पारौं, आफ्नै देशमा केही गरौं, सबैजना एकजुट हौं, हामी हाम्रो देश सुधार्न सक्छौं।